नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म पुष्पा शर्मा। जनता समाजवादी पार्टी जसपाले सोमबार मन्त्री हेरफेर गरेको छ। यो निर्णय कार्यान्वयन भइरहँदा जसपाको आन्तरिक एकता भने छ्याछ्या परेको तथ्य लुक्न सकेको छैन। पछिल्लो समय पार्टीमा देखिएको विवादले बहुमत र अल्पमतको खेल सुरु भएसँगै केन्द्रीय अध्यक्ष उपेन्द्र यादव, संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराईलाई बाइपास गर्दै अघि बढ्ने तहसम्म पुगे। विगतमा समाजवादलाई पार्टीको कार्यदिशा मानेर एकै मोर्चामा गोलबद्ध भएका दुई सम्भावना बोकेका नेताको जुधाइमा पार्टी एकताको भावना भने मिचिएको छ। हुन त स्थानीय तह निर्वाचनदेखि नै दुई पक्षबीच विवाद नै थियो। यो बढ्दै जाँदा अहिलेको अवस्था मात्र आएको छैन। अब यी दुई नेता एकै ठाउँमा नबस्ने गरी विवाद भएकाले जसपा अब सग्लो रहने सम्भावना निकै कम देखिएको छ। यो विवादको असर समग्र पार्टीमा परेको छ। थप असर आगामी दिनमा अझै देखिएला। तर कम्युनिजम छाडेर समाजवाद अङ्गालेका डाक्टर बाबुराम भट्टराई भने सङ्कटमा परेका छन्। विगतमा उनलाई साथ दिँदै आएको ठुलो तबका अहिले यादवतिर ढल्केपछि यसका लागि यो विवाद महँगो परेको हो। यो अवस्थाले अप्ठ्यारोमा परेका बाबुराम भट्टराई पक्षको आगामी कदम के हुन्छ भन्ने प्रश्न यति बेला आम नागरिकदेखि अन्य राजनैतिक दलमा समेत उठिरहेको छ। आज हामी जसपाको विवाद र अबको सम्भावित कदमलाई केन्द्रमा राखेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ जसपाका नेता गङ्गा नारायण श्रेष्ठलाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। अब यो निर्वाचनको मुखमा अन्य दलहरूमा चाहिँ पार्टीलाई कसरी सशक्त बनाउने, एकीकरण गर्ने कि वाम एकताको पनि चर्चा चलिरहेको छ, गठबन्धन कसरी अगाडि बढाउने भनेर लागिरहेका छन्। जसपा चाहिँ फुटको सङ्घारमा छ। यो फुटको सङ्घारमा आउनुमा चाहिँ यसको बीजारोपण चाहिँ कहाँबाट सुरुवात भएको थियो? यो अलि पहिलादेखि नै थियो। व्यक्तिगत रूपमा कोही कसैको इच्छा चाहनाले केही हुँदैन पार्टीभित्र। मुख्यतः वैचारिक रूपमा नै हामीले हाम्रो पार्टीभित्र पार्टी एकता गर्दादेखि केही वैचारिक प्रश्नहरू अगाडि सारेका थियौँ। त्यो समाधान होला हामी प्रतीक्षामा बस्यौँ। त्यो त झन्झन बिग्रिँदै यो तहसम्म आइपुग्यो। जस्तै खासमा हाम्रो दुई तीनटा विषयमा पार्टीभित्र पहिलादेखि नै अलिकति विमति थियो। जस्तो एउटा कुरा के थियो भने जनता समाजवादी पार्टी यो कुनै क्षेत्रीयतावादी पार्टी होइन, यो कुनै साम्प्रदायिक पार्टी होइन। यो पार्टी भनेको राष्ट्रिय चरित्रको पार्टी हो र यो राष्ट्रिय चरित्रको पार्टी बनाउनको निम्ति हामीले मेहनत गर्नुपर्छ। हामी पहिलादेखि नै यो भन्दै आइराखेका थियौँ। यसको मतलब उपेन्द्र यादवले चाहिँ आफ्नो क्षेत्र मध्य प्रदेशमा बढी फोकस भयो, अन्य राष्ट्रिय स्तरमा हो। यो त लुकेन नि त। अहिलेको मत परिणामले पनि, स्थानीय तहको मत परिणामले पनि त्यही नै भन्छ। त्यो त लुकेन। र त्यसमा खास गरिकन उपेन्द्रजीले समग्र देशलाई नै स्थानीय तहको निर्वाचनमा उहाँले मधेसलाई जति फोकस गरेको भए परिणाम अरू ठाउँ पनि त आउँथ्यो नि त। तर उहाँ एकदमै आफ्नो क्षेत्रमा मात्रै अर्थात् मध्य प्रदेशमा मात्रै जो केन्द्रित हुनुभयो, यसले राष्ट्रिय चरित्रको पार्टी निर्माण गर्ने सम्भावना एकदमै क्षीण देखियो, कमजोर देखियो। 74 भन्दा परिणामले त देखाइराखेको छ नि, कमजोर छ नि त। पहिलो कुरा यो हो। दोस्रो कुरा, हामीले पार्टी एकता गर्दाखेरि उहाँले एकल नेतृत्वको कुरा गरिराख्नु भएको थियो। हामीले समावेशी सामूहिक नेतृत्वको कुरा गरिराखेका थियौँ। र पार्टी एकता हुँदाखेरि मैले खास गरिकन जनता समाजवादी पार्टी बन्नुभन्दा अगाडि समाजवादी पार्टी बन्दै गर्दाखेरिको अलिकति स्मरण गर्न खोजेको हो। एकातिर नयाँ शक्ति पार्टी थियो, अर्कोतिर सङ्घीय समाजवादी फोरम थियो। त्यो दुईटाको बिचमा एकता गर्दाखेरि पनि हामीले यो कुरा उठाएका थियौँ। त्यतिखेर अलि पछि गरौँ भन्ने खालको भयो। त्यही सन्दर्भमा समाजवादी पार्टी र तत्कालीन राजपाको बिच एकता भएर जनता समाजवादी पार्टी भयो। र त्यो जनता समाजवादी पार्टी निर्माण गर्दाखेरि केन्द्रीय अध्यक्षहरू दुईजना राख्ने भन्ने त भयो। तर हामीले सोचेको त्यस्तो मात्रै थिएन। हामीले सोचेको चाहिँ बहुअध्यक्षात्मक प्रणाली मात्रै होइन, हामीले सोचेको समावेशी सामूहिक नेतृत्व प्रणाली थियो। त्यो कुरा उपेन्द्रजीलाई हामीले बुझाउन सकेनौँ। र उहाँले
सधैँभरि एकल नेतृत्वको पक्षपोषण मात्रै गर्नुभयो र एकल नेतृत्व भएन भनेदेखि पार्टीभित्र बहुकेन्द्र हुन्छ। बहुकेन्द्र भनेको त्यसले गुटहरू सिर्जना गर्छन्, गुटहरूको बिचमा त्यहाँ मारामार चल्छ, पार्टी कमजोर हुन्छ। त्यसो भएको हुनाले अध्यक्ष भनेको एउटै मात्रै हुनुपर्छ, एकल नेतृत्व हुनुपर्छ भनेर भन्नुभयो। त्यो किन भन्नुभएको रहेछ भन्ने कुरा यहाँसम्म आउँदाखेरि थाहा पाइयो कि। जस्तो यहाँनिर मैले रोकिहालेँ, जस्तो यहाँले भन्न त अलिक फोकस वैचारिक रूपमा पनि हाम्रा केही मतभेदहरू थिए, पार्टी एकता देखिने भन्नुभयो। तर पछिल्लो समय देख्दाखेरि चाहिँ वैचारिक भन्दा पनि पार्टीभित्रको शक्ति सङ्घर्ष, नेतृत्वमा कसले बढी शक्ति पहुँचमा पुर्याउने, कसले प्रयोग गर्ने भन्नेमा चाहिँ देखियो। यो पछिल्लो देखिएको भनेको मन्त्री हेरफेरमा चाहिँ बाबुराम भट्टराई अलि बढी असन्तुष्ट देखिएको हिसाबले यो शक्ति सङ्घर्ष चाहिँ बाबुराम भट्टराई या अरू मन्त्री हेरफेरमा मात्र असन्तुष्ट भयो र? मैले भने नि पार्टी एकता गर्दैदेखि हाम्रा अलग अलग कन्सेप्टहरू थिए क्या। त्यो कुरालाई हामीले घटाउँदै त्यो कुरालाई एउटा सल्टाउनु पर्नेमा हामी आफ्नो ठाउँमा चाहिँ अडानमा बस्यौँ। जस्तो हामीले अगाडि सारेको कुरा, बाबुरामजी लगायत हामीले अगाडि सारेको कुरा हामीलाई सत्य लागिराखेको छ र त्यो लजिकसहित हामीले भनिराखेका छौँ। उहाँलाई सत्य लागेको कुरा उहाँले पनि भनिराख्नु भएको छ। तर अब हाम्रो विश्वास चाहिँ के हो भनेदेखि अहिले क्षेत्रीयतावादी एउटा दल गठन गरेर नेपालमा केही हुनेवाला छैन। एकातिर एकल नेतृत्व भन्दै पार्टीभित्र नेताले सर्वसत्तावाद लाद्ने या स्वेच्छाचारी चाहिँ लाद्ने, यो पनि अब कसैले सही हुँदैन। किनकि हामी त 21औं शताब्दीमा छौँ नि, लोकतन्त्रको युगमा छौँ नि। अब केन्द्रीय कार्य समितिको बैठक बोलाउनु भएको छ उपेन्द्र यादवले, त्यसमा यहाँहरू सहभागी हुनुहुन्न? होइन, हामीले त अर्को बैठक अर्थात् जनता समाजवादी पार्टीको केन्द्रीय समितिको विस्तारित बैठक असारको 29 र 30 गते काठमाडौँमा आयोजना गरिसक्यौँ नि। किनकि उपेन्द्रजीले बोलाएको बैठकको बारेमा हामीलाई जानकारी छैन। मैले यो किन सोधेको भने हुन त एकै दिन यहाँहरूको समानान्तर बैठक बस्ने प्रश्न देखियो यो हिसाबले। तर पनि उपेन्द्र यादवले के भन्नुभएको छ भने पार्टीभित्र मतभेद छन्, आउनुहोस् बसौँ, सँगै बैठकमा बसौँ, छलफल गरौँ, असन्तुष्टताका विषयहरू के हुन् छलफल गरौँ भनिरहनु भएको छ होइन। उहाँले त्यो अप्सन दिनुभएको छ नि। खोइ तपाईँसँग आएर भन्नुभयो कि? हाम्रो मिडिया मार्फत भन्नुभयो। त्यही त, हामीलाई त भन्नुभएको छैन। म त त्यही पार्टीको एउटा पूर्व महासचिव पनि हो, अहिले केन्द्रीय कार्यकारिणी समितिको सदस्य पनि हो। हिजो बैठक बोलाउँदाखेरि त अध्यक्षजीले निर्देशन गर्नुहुन्थ्यो, महासचिवको हैसियतले बैठक बोलाइन्थ्यो। कुनै जानकारी छैन। बाबुराम भट्टराई त 1 नम्बर प्रोटोकलको अध्यक्ष हो नि। ल मलाई थाहा भएन अरे, बाबुराम भट्टराईले पनि थाहा नहुनु, केन्द्रीय समितिको बैठक बोलाउने त्यो थाहा नहुनु, केन्द्रीय कार्यकारिणी समितिको बैठक राख्ने त्यो थाहा नहुनु, मन्त्री परिषदमा साथीहरूको हेरफेर हुने त्यो थाहा नहुनु। अनि खोइ त तपाईले भनेको उपेन्द्र यादवले अर्को पनि के विषय भन्नुभएको छ भने यो अवस्था आइपुग्नुमा पार्टीभित्रको द्वन्द्व त छँदैछ, त्यसमा चाहिँ बाह्य रूपमा पनि केही खेल खेलिएको छ, त्यहाँ पनि केही हस्तक्षेप भएको छ, त्यही भएर यो अवस्था आयो, सृजना भयो भनेर भन्नुभएको छ। उहाँले टार्गेट गर्न खोज्नु भएको कसलाई हो? उहाँले आफैलाई होला नि, हामीलाई त थाहा छैन त्यस्तो कुरा। बाहिर हस्तक्षेप त्यही त उहाँलाई गरे होला नि त, त्यही भएर उहाँले भन्नुभयो होला, हामीलाई त थाहा छैन। जसपा पार्टी फुटाउनको निम्ति बाह्य शक्तिले लगानी गर्यो भनेर कहीँ चाहिँ उहाँले भन्नुभएको मैले पनि सुने। लगानी गरेको हो भने त्यही त, लगानी गरेको हो भनेदेखि उहाँ आफैले गरे होला नि त। पछिल्लो समय माओवादी अध्यक्ष प्रचण्ड र बाबुराम भट्टराई बीचको भेटघाटलाई उहाँले जोडेर भन्न खोज्नु भएको, राष्ट्रपति निवासमा गोप्य छलफल भयो, आन्तरिक रूपमा कुरा पनि भयो भन्ने विषय छ। यसमा चाहिँ प्रचण्डको हात केही छ कि भन्ने आकलन? होइन, प्रचण्डजी र उपेन्द्रजी पनि त बारम्बार भेट्नु भएको छ नि। त्यो कुरालाई अरूले ट्विस्ट गरेर भन्यो भने के हुन्छ? पार्टीका अध्यक्षहरूको बिचमा एउटा लेभलमा एउटा तहमा भेटघाट हुने कुरा नराम्रो हो र? राम्रै हो नि, त्यो पनि केही कुरा लुकाइएको छैन। बाबुराम भट्टराई र प्रचण्ड उहाँहरू दुईजना उपराष्ट्रपतिको निवासमा भेट भयो, त्यो कुरा सत्य हो। र त्यो भेटेको कुराहरू पनि बाहिर सार्वजनिक भएको छ। बाबुराम भट्टराईले लामो समयदेखि नेपालमा समाजवादी केन्द्र निर्माण गर्ने एउटा प्रस्तावना अगाडि सार्नु भएको छ र त्यो प्रस्तावनामा अहिले उहाँले विभिन्न नेताहरूसँग बसेर भेटेर छलफल गर्दै हुनुहुन्छ। त्यही सिलसिलामा उहाँले भेट्नु भएको थियो। हजुर, प्रचण्डको प्रतिक्रिया चाहिँ के थियो बाबुराम भट्टराई र? होइन, उहाँको प्रतिक्रिया पनि अहिले नेपालमा जसरी चलिराखेका छन् दलहरू अब यसरी लामो समयसम्म जाँदैन।
अलिकति यसले नयाँपन खोज्नुपर्छ, दलहरू मोडिफाई हुनुपर्छ भन्ने कुरामा त उहाँले पनि सार्वजनिक रूपमा भनिराख्नु भएको छ नि। कतिपय अवस्थामा यो माओवादी विघटन गर्नु पर्यो भनेर उहाँ चाहिँ भनिराख्नु भएको छ। त्यो भनेको त एउटा नयाँपन खोजौँ भनेर भनेको होला नि त। अब के त जस्तो पार्टी विभाजनकै अवस्थामा पुगिसकेपछि यो चाहिँ अब कानुनी रूपमा वैधानिक रूपमा पार्टी विभाजनको अवस्था के हुन्छ, सम्भावना कति छ? अनि यो त अब हामीले केन्द्रीय समितिको बैठक बोलाएका छौँ होइन, उहाँले पनि केन्द्रीय समितिको बैठक भनेर बोलाउनु भएको रहेछ। अब त्यो दुईटा बैठकमा त्यतिखेर नै थाहा हुन्छ क्या कसको बहुमत हुन्छ कसको अल्पमत हुन्छ होइन, या चाहिँ कसैको पनि बहुमत हुँदैन। विभिन्न अप्सनहरू त्यतिखेर देखा पर्लान् नि। यहाँले व्यक्तिगत रूपमा आफूले देखेको सम्भावना के छ? होइन, सम्भावना त हामीले केन्द्रीय समितिको बैठक बोलाएका छौँ, विस्तारित बैठक। त्यो केन्द्रीय समितिको विस्तारित बैठकले पार्टीभित्र भएका विविध खालका जुन समस्याहरू छन् ती समस्याहरू समाधान गर्नको निम्ति महत्त्वपूर्ण एउटा निर्णयहरू गरेर जानेछ। त्यहाँ महत्त्वपूर्ण हात त जस्तो अशोक राईको पनि देखियो कि यहाँहरूसँग यहाँको लाइनमा हुनुहुन्थ्यो अशोक राई, अब अहिले चाहिँ उहाँका निकट मन्त्री चाहिँ अहिले निरन्तर रूपमा अब निरन्तरता दिनुभयो, मन्त्री फिर्ता गर्नु भएन उपेन्द्र यादवले। त्यो सम्भावना उता ढल्किने सम्भावना भयो भने त स्वतः रूपमा यहाँ त अल्पमतमा देखिनु भयो होइन। अब उहाँको निकट भएको हुनाले राजेन्द्र श्रेष्ठजीले निरन्तरता पाउनु भएको भन्ने जस्तो मलाई लाग्दैन होइन। त्यो कुनै बेला एउटै पार्टीमा आएको हिसाबले अशोक राईजीको निकटको मान्छे भनेर पनि भन्न सकिएला, तर मलाई व्यवहारिक रूपमा अहिले त्यस्तो लाग्दैन होइन। र दोस्रो कुरा, यहाँले उपेन्द्रजीसँग अशोकजी हुँदाखेरि तपाईँहरू अल्पमतमा भन्ने खालको कुरा जो भन्नुभएको छ, हामीले केन्द्रीय समितिको बैठक त बल्ल बोलाइराखेका छौँ। त्यो केन्द्रीय समितिको बैठकमा अशोकजी अहिले अनुपस्थित हुने भन्ने खालको कुनै हामीलाई जानकारी प्राप्त भएको छैन। भोलि आउनु भएन भनेदेखि त्यतिखेरको कुरा हो। अहिले त बैठक बोलाइएको छ नि, उपेन्द्रजीलाई पनि बोलाइएको छ, अशोकजीलाई पनि बोलाइएको छ, सबै साथीहरूलाई बैठकमा बोलाइएको छ नि त। त्यसो भएको हुनाले अहिले नै को बहुमतमा को अल्पमतमा को व्यक्ति कता भनेर हामीले अनुमान गर्नु ठिक होइन। हाम्रो कुराकानी जारी रहनेछ। बेला भएको छ ब्रेकको, हामी ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ यहाँलाई पुनः कार्यक्रम। धन्यवाद। अब पार्टी फुटाउने तयारी यहाँले चाहिँ धेरै पृष्ठभूमिमा कुरा गर्नुभयो कि अब उपेन्द्र यादवले एकलौटी गरेकोदेखि मन्त्री हेरफेरमा खासै सहकारी नगरेको, छलफल नगरेको पार्टीमा, तर पनि पार्टी फुटाउने यो भूमिकामा चाहिँ केही पृष्ठभूमि चाहिँ बाबुराम भट्टराईले पनि तयार गरिरहनु भएको थियो भनेर बाहिर चर्चामा पनि छ। यो विषय मैले ठ्याक्कै कहाँनिर जोड्न खोजेको भने बाबुराम भट्टराईले चाहिँ 77 फागुनमा समावेशी लोकतन्त्र पार्टी दर्ता भएको त्यो पार्टी चाहिँ बाबुराम निकट छ भन्ने चर्चा छ। यति मात्र होइन, अर्को पृष्ठभूमि जस्तो गोरखामा नै जस्तो अन्य ठाउँमा गठबन्धनले सहकार्य गरेर चुनावी तालमेल गर्दै गर्दाखेरि गोरखामा चाहिँ प्रतिपक्ष एमालेसँग सहकार्य गरेर अगाडि बढ्नुभयो। यी लगायतका विभिन्न कारणहरूले पनि एउटा पार्टी फुटाउने अथवा छुट्टै केही योजना बनाएको पृष्ठभूमि चाहिँ तयार गरेको छ भनेर भनिन्छ। अनि अनुमान त गर्न पाइयो सबैले, तर प्रमाण हुनु पर्यो कि। अनुमानको कुरा र प्रमाणको कुरा त अलग अलग कुराहरू हुन् नि। जस्तै यहाँले पृष्ठभूमिको कुरा गर्नुभयो, पृष्ठभूमिकै कुरा गर्ने भने यो जसपा पार्टी बाबुरामले सेक्रिफाइस नगर्नु भएको भए यो पार्टी नै बन्दैन थियो। मैले पृष्ठभूमितिर लैजान चाहेँ। जुन बेला तत्कालीन समाजवादी पार्टी र राजपा पार्टीको बिचमा एकता घोषणा गरियो, तर त्यो निर्वाचन आयोगमा दर्ता थिएन कि। निर्वाचन आयोगमा दर्ता हुनको निम्ति जुन कागजातहरू तयार पारिएको थियो र त्यहाँ नेम लिस्ट बनाइएको थियो, त्यो लिस्टमा पहिला बाबुराम भट्टराईको नाम 1 नम्बरमा थियो कि। त्यो 1 नम्बरको नाम बाबुरामजीले आफैले आफ्नै हातले 1 नम्बरबाट काटेर 4 नम्बरमा नलेखुन्जेलसम्म पार्टी दर्तै हुने स्थिति रहेन। दिनभरि किचलो भइरह्यो र बेलुका 6 बजे जब उहाँले आफ्नो नाम 1 नम्बरबाट हटाएर 4 नम्बरमा लेख्नुभयो, बल्ल जसपा पार्टी दर्ता भयो। भने यो जसपा पार्टी बनाउनको निम्ति सबभन्दा ठुलो सेक्रिफाइस गर्ने नेता मध्येमा को हो त? बाबुराम होइन? पृष्ठभूमिमा कुरा के। अनि जसले यो पार्टी बनायो, त्यत्रो सेक्रिफाइस गरेर यो पार्टी बनायो, अनि उसैले फेरि यो पार्टी फुटाउने? नेभर, त्यो हुँदैन। त्यस्तो चाहिँ अझै तपाईँको सत्य कुरा होइन। दुनियाँलाई भ्रमित गर्ने खालको झुट बोल्नु हुँदैन चाहिँ पहिलो कुरा।
दोस्रो कुरा के नामको पार्टी भनेर भन्नु मैले याद पनि गरिनँ हैन। समावेशी त्यही त अब खै के नाम के समावेशी के लोकतान्त्रिक पार्टी हैन। त्यो विषयमा चाहिँ अब भने बाबुरामजीले किन जोड्ने? नेपालमा सबैलाई पार्टी दर्ता गर्ने अधिकार त होला नि, कसैले गएर पार्टी दर्ता गरे होला अनि बाबुरामजीलाई त्यो पार्टीको अहिले नेता बनाइदिने के गरेको त्यस्तो चाहिँ? त्यो त कसैले गएर दर्ता गरे होला हैन। बाबुरामजीसँग किन जोड्नु पर्यो त्यो? दोस्रो कुरा। तेस्रो कुरा जहाँसम्म यहाँले गठबन्धनको निकट भएर हैन हिसिला एमएजी त्यो पार्टीमा कहीँ जोडिनु भएको छ? हिसिला एमएजीको नाम त्यो पार्टीको केन्द्रीय समिति खै कतिजनाको छ, को छ नेता पनि थाहा छैन मलाई हैन। जोडिनु भएको छ उहाँ? मलाई त जानकारी छैन। चर्चा त विभिन्न हुनसक्छ है। अब अर्को कुरा भनेको गोर्खाको कुरा। गोर्खामा हामीले हेर्नु पर्यो कि पहिला 5 दलीय गठबन्धनको बिचमा हैन छलफल चलेर जुन सहमति भएको थियो त्यो सहमति भत्कियो, फेरि अर्को सहमति बन्यो, फेरि भत्कियो, फेरि बन्यो, फेरि भत्कियो, अन्तिममा चौथोचोटि त्यतिखेर स्थानीय रूपमा त्यो बाबुरामजीले गराएको त होइन नि, उहाँले कहीँ हस्ताक्षर त गर्नु भएको छैन, उहाँको जिल्ला भएको हुनाले जोडियो। स्थानीय रूपमा साथीहरूले जब कङ्ग्रेसले धोका दियो, जब माओवादीले धोका दियो, त्यो पनि एकचोटि होइन कि पटक पटक धोका दिइसके पछाडि अन्तिममा स्थानीय रूपमा साथीहरूले एमालेसँग उहाँहरू त्यो गठबन्धन होइन तालमेल गर्न पुग्नु भएको हो। अब तपाईँहरूको विकल्प के हुन्छ? अब नयाँ पार्टी फेरि गठन गरेर जानुभयो, दर्ता गरेर जानुहुन्छ, अथवा तपाईँहरूको पुरानो पार्टी छ जुन यहाँले जुन एकीकरण गराउनु भयो नयाँ शक्ति, त्यो पार्टीलाई फेरि पुनर्जीवन दिनुहुन्छ, के गर्नुहुन्छ? होइन, नयाँ र पुरानो भन्ने यो शब्दावली नै प्रयोग नगरौँ भन्छु कि म। किनकि हामी त जसपामा छौँ भने जनता समाजवादी पार्टीका नेता हौँ। अहिले जनता समाजवादी पार्टीको बैठक बोलाएका छौँ, केन्द्रीय समितिको विस्तारित बैठक। त्यहाँ चाहिँ करिब मलाई लाग्छ 500-600 साथीहरू, 1000को सेरेफेरोमा साथीहरू उपस्थित हुनुहुन्छ, नेताहरू। हामी त्यहाँ बस्छौँ, छलफल गर्छौँ हैन, पार्टीभित्र भएका विविध समस्याको समाधान खोज्ने प्रयत्न गर्छौँ। अब अहिले नै हामीले नयाँ र पुरानो यो त शब्दावली प्रयोग पनि अब मलाई लाग्छ त्यति राम्रो कुरा त यहाँको केन्द्रीय समितिको बैठक बसेपछि निर्क्योल होला, निर्णय होला, तर पनि केही कुराहरू आकलन हुन्छ। यस्तो अवस्था भयो भने हामी यो कदम चाल्छौँ भनेर आकलन पनि गरिन्छ हैन। त्यो हिसाबमा मैले यहाँलाई सोधेको जस्तो। त्यो त भोलिको विषय त भोलि नै गरौँला, किनकि हामी त लोकतन्त्रमा विश्वास गर्छौँ नि। देशभरिबाट आउने जो करिब 1000 जना साथीहरू हुन्छ, त्यो 1000 जना साथीहरूले त्यहाँ त स्वतन्त्र ढङ्गले निर्णय गर्न सक्नुहुन्छ नि। त्यसो भएको हुनाले त्यो बेलामा के हुन्छ भनेर अहिले नै अनुमान गर्नु, यो होला भनेर एउटा फोरकास्ट के भन्छ भविष्यवाणी गर्नु राम्रो कुरा होइन। यो बिचमा प्रचण्डसँगको भेटघाट सँगसँगै अन्य दलहरूसँग भेटघाट पनि जारी छ बाबुराम भट्टराईको, यो चर्चाकै विषय हो। यद्यपि अर्को विषय पनि के जोडिएको छ भने जुन मन्त्रीलाई उपेन्द्र यादवले फिर्ता बोलाएर नयाँ मन्त्री पठाए, ती नयाँ मन्त्रीलाई शपथ नगराउनु भनेर एक किसिमको दबाब पनि दिनुभएको छ, बाबुराम भट्टराईले दिनुभएको थियो। यद्यपि त्यो विषय चाहिँ कार्यान्वयन भएन। त्यो हिसाबले उहाँको विपक्षमा निर्णय भयो, प्रधानमन्त्रीले निर्णय गर्नुभयो। त्यो हिसाबले नेकपा एमालेसँगको सहकार्य के हुन्छ भन्ने प्रश्न होइन। पहिलो कुरा त जो साथीहरू अहिले शपथ ग्रहण गरेर नयाँ कार्यभार सम्हाल्नु भएको छ 3 जना साथीहरू हैन, उहाँहरूसँग व्यक्तिगत रूपमा कुनै टिका टिप्पणी छैन। हाम्रो मन्त्री हुन लागेको मान्छेहरू हुनुहुन्छ, पटक पटक मन्त्री भइसक्नु भएको साथीहरू फेरि मन्त्री हुनुभएको छ हैन, उहाँहरूलाई बधाई छ, शुभकामना छ, राम्रो काम गर्नु होला। तर हाम्रो व्यक्तिगत रूपमा उहाँहरूसँगको कुनै अन्तर्विरोध होइन क्या। हामीले भनेको के हो भने जसपा पार्टी भनेको त हामी पनि त हो। जसपा पार्टीले मन्त्री फेरबदल गर्दा एउटा गुटले लेखेर पठाउने अनि अरू सिङ्गो पार्टी चाहिँ रमिती भएर हेरेर बस्नुपर्ने, त्यस्तो त हुँदैन नि। उपेन्द्रजीको जति अधिकार छ यो पार्टीभित्र एउटा सदस्य हुनको नाताले मेरो पनि त त्यति नै अधिकार छ नि। मैले त्यो कुरा जानकारी नपाउनु, जानकारी त मैले पनि त पाउनु पर्यो। त्यसो भएको हुनाले हामीले प्रधानमन्त्रीज्यूलाई भनेको कुरा के हो भने त्यो बाबुराम भट्टराईजीको मुखबाट गयो, तर उहाँको व्यक्तिगत कुरा होइन। त्यो हामीले भनेको कुरा के हो भने यो एकलौटी निर्णय चाहिँ उहाँले गर्नुभएको छ, यो पार्टीको निर्णय होइन। त्यस कारणले गर्दाखेरि यो निर्णयलाई तपाईँले रोक्नुहोस् भनेर हामीले भनेको। अघि मैले लिएको रिफरेन्स चाहिँ शनिबार एउटा कार्यक्रममा चाहिँ भट्टराईले वैचारिक दार्शनिक साङ्गठनिक कार्यक्रमका हिसाबले कङ्ग्रेस एमाले माओवादीको विकल्प दिनुपर्छ भनेर थालेको अभियान, यो बिचमा प्रचण्ड र बाबुराम भट्टराई बिचको भेट, यसमा चाहिँ
के आशंकाहरू छन् कि फेरि पूर्व माओवादीमा फर्कने हुन् कि बाबुराम भट्टराई पक्ष भन्ने पनि धेरै चर्चा चलिरहेको छ। यसलाई अझ प्रश्न पार्न चाहन्छु, स्पष्ट लिन चाहन्छु। यो फर्कने भन्ने कुरा यो होइन कि, हामी एकदमै के प्रश्न बनाउँ भने बाबुराम भट्टराईले साम्यवादी वैचारिक धरातलमा निर्माण भएका नेपालका कम्युनिस्ट पार्टीहरू र पुँजीवादी वैचारिक धरातलमा निर्माण भएका मुख्यतः नेपाली काङ्ग्रेस लगायतका पार्टीहरू, उनीहरूको एउटा लिमिटेसन देखियो। यो पार्टीको मात्रै कुरा होइन, त्यो विचारमा नै एउटा लिमिटेसन देखियो के। त्यसको दार्शनिक, त्यसको वैचारिक, त्यसको साङ्गठनिक, त्यसको नेतृत्व प्रणाली, होइन, यसमा एउटा लिमिटेसन देखियो। त्यसले गर्दाखेरि मार्क्सिजम छोड्नुभयो, बाबुराम भट्टराई नयाँ शक्ति गठन गर्नुभयो, त्यो पनि भएन, आएर फेरि समाजवादी दलमा सँगै सहकारी गर्नुभयो, त्यो पनि अवस्था कन्टिन्यू जाने अवस्था बनेन। अब के त भन्ने प्रश्न भयो। हो, मैले त्यही कुरा यहाँ भन्न चाहिराखेको थिएँ कि पुरानो वैचारिक धरातलमा निर्माण भएका पार्टीहरूले अब नयाँ ढङ्गबाट नेतृत्व दिन अक्षम भइसके। त्यस कारणले गर्दाखेरि नयाँ विचारको खोज, दार्शनिक रूपमा एउटा नयाँ विचार, वैचारिक होइन, साङ्गठनिक रूपमा, नेतृत्व प्रणालीमा, सबैमा एउटा नयाँ खोज गरौँ। र त्यो भनेको अहिलेको सन्दर्भमा समाजवाद, र नेपालमा पनि समाजवादी वैचारिक धरातलमा एउटा नयाँ पार्टीको निर्माण गरौँ भन्ने उहाँको प्रस्तावना हो। र त्यसलाई शब्दमा भन्दाखेरि समाजवादी केन्द्र भनेर जो अहिले एक ढङ्गले शब्द स्थापित भइराखेको छ, त्यो समाजवादी केन्द्र यदि बनाउनको लागि प्रचण्डजी तयार हुनुहुन्छ भने उहाँसँग फर्किने होइन के। नयाँ ढङ्गबाट, नयाँ सिरामा हामी फेरि एकताबद्ध भएर किन नजाने, माओवादी हुन जाने होइन कि। दोस्रो कुरा भनेको केपी ओलीजीले ल मान्नुभयो, किन पानी बार गर्ने, उहाँसँग किन मिलेर जान नसक्ने, प्रश्न यो हो। त्यसो भएको हुनाले बाबुरामजी पुरानै घरमा फर्किने, अर्थात् बाबुरामजी एमालेमा प्रवेश गर्ने जस्ता पनि विविध खालका जो कुराहरू आइराखेको छ नि, त्यो उहाँको व्यक्तिगत कुरा मात्रै होइन। नेपालको कन्टेक्स्टमा एउटा नयाँ विचारको विचारोपण गरौँ, त्यो अनुसारको शक्ति निर्माण गरौँ, र त्यसमा चाहिँ केपी ओलीजीको पार्टी पनि, प्रचण्डजीको पार्टी पनि, अरू पार्टी पनि तयार भइदियो हुन्थ्यो भनेर उहाँले मेहनत गर्नुभएको हो क्या। तपाईँहरू पार्टीभन्दा माथि उठ्नै सक्नु भएन कि? जस्तो कि लामो समय सङ्घर्ष भयो, व्यवस्थाहरू परिवर्तन भयो, अब त स्थिरता आउला भन्ने धेरैको अपेक्षा थियो। व्यवस्था परिवर्तन भयो तर जनताका अवस्थामा परिवर्तन हुन सकेन, दलहरू पार्टीभन्दा माथि उठ्न सकेनन्। सत्ता शक्तिभन्दा कसरी शक्ति होताउने, नेतृत्वमा कसरी पुग्ने भन्ने मात्रै केन्द्रित रहे। अब यो अवस्था, जनताको अवस्था चाहिँ कहिले परिवर्तन हुन्छ? तपाईँहरू यही पार्टीभित्रै लडाइँ गर्दै हुन्छ, जनताको अवस्था चाहिँ कहिले परिवर्तन हुन्छ? बाबुरामजी लगायत हाम्रो चिन्ता भनेको यहीँनिर हो क्या। जब संविधान सभाबाट संविधान 2072 सालमा घोषणा भयो नि, नेपालमा व्यवस्था परिवर्तनको आधारभूत एउटा कोर्स कम्प्लिट भएको हो। बाबुरामजीले पनि भन्नुभएको त्यही हो, हामी सबैले भनेको कुरा त्यही हो। जब व्यवस्था परिवर्तनको आधारभूत कोर्स कम्प्लिट भइसकेपछि नयाँ कोर्सतिर जानु पर्यो नि। त्यो नयाँ कोर्स भनेको के हो भन्दा जनताको अवस्था परिवर्तन गर्ने हो, देशलाई समृद्धिको बाटोमा लैजाने नै हो नि। त्यसको लागि समृद्धिको बाटोमा लाने भनेर त्यत्तिकै त जाँदैन, त्यसको लागि त एउटा वैचारिक प्रस्तावना चाहिन्छ। हो, त्यसैमा आधारित रहेर नयाँ शक्ति पार्टी गठन गरिएको थियो र समाजवादी पार्टी हुँदै जनता समाजवादीसम्म यहाँ आइएको थियो। र अवस्था परिवर्तन गर्नको निम्ति जब यो जनता समाजवादी पार्टीभित्रका मुख्य नेता उपेन्द्रजी उदास देखिनुभयो, सङ्घर्षै त्यही त हो। नत्र भने बाबुरामजी लगायत म आफू पनि माओवादी पार्टी त हामीले नि बनाएको पार्टी थियौँ नि, तर त्यो पार्टीभित्र हामीहरू त्यतिखेर चाहिँ छोडेर हिँड्यौँ। त्यो किन भन्दाखेरि कुनै सनकमा आएर छोडेर हिँडेको त होइन, एउटा मुद्दा, एउटा विचार बोकेर छोडेर हिँडेको हो नि। हस् हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। हस्, धन्यवाद। आजको 6 प्रश्नमा हामीले जसपाको विवाद र अबको सम्भावना र विकल्पहरू के हुन सक्छन् यो विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आजको 6 प्रश्नको समय यति नै। आज्ञा पाऊ, नमस्ते।